नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले दशैं स्पेशल चिकन रोस्टको रेसिपी लिएर आएका छौं। चिकन रोस्ट त सबैले बनाउँछन्, तर हामीले बनाएको चिकन रोस्ट एकदमै स्पेशल छ। बाहिरबाट एकदमै क्रिस्पी छ, तर भित्र एकदमै जुसी। यस्तै चिकन रोस्ट बनाउन तपाईहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर भिडियोमा दिएको टिप्स र ट्रिक्स फलो गर्नु होला। अनि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला। आउनु सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीलाई चाहिन्छ 1 केजी होल चिकन। साथसाथै हामीलाई केही पाउडर मसलाहरु पनि चाहिन्छ। हामीले लिएका छौं 1 सानो चम्चा जिरा पाउडर, त्यसैगरी हामीले 1 सानो चम्चा खुर्सानी पाउडर र खुर्सानी फ्लेक्स मिसाएर लिएका छौं। त्यसैगरी 1 सानो चम्चा गरम मसाला अनि 1 सानो चम्चा धनिया पाउडर पनि प्रयोग गरेका छौं। साथसाथै हामीले आधा सानो चम्चा बेसार पनि प्रयोग गरेका छौं। त्यसैगरी हामीलाई केही अन्य सामग्रीहरु पनि चाहिन्छ। हामीले आजको यो रेसिपीमा 1 चम्चा नुन प्रयोग गरेका छौं। साथसाथै हामीले यसमा एउटा अण्डा लिएका छौं। एउटा अण्डाको सट्टामा दुईटा अण्डा पनि प्रयोग गर्न सकिन्छ। साथसाथै हामीले 2 ठूलो चम्चा कर्न स्टार्च प्रयोग गरेका छौं। कर्न स्टार्चको सट्टामा चामलको पिठो अथवा मैदा प्रयोग गर्न सकिन्छ। साथसाथै 2 चम्चा दही र एउटा कागतीको रस निचोरेर लिनु होला। अनि साथसाथै 1 देखि 1.5 ठूलो चम्चा अदुवा लसुनको पेस्ट पनि प्रयोग गर्नुपर्ने हुन्छ। अब आउनुस् हामी चिकनलाई म्यारिनेट गरेर तयार पारौं। चिकन म्यारिनेसन गर्नलाई सबैभन्दा पहिला त हामीले चिकनमा 1 देखि 1.5 चम्चा जति अदुवा लसुनको पेस्ट, साथसाथै हामीले 1 चम्चा कागतीको रस र 1 सानो चम्चा नुन एड गरेर अनि यसलाई हामीले राम्रोसँगले मल्नु पर्ने हुन्छ। यो फर्स्ट लेभलको म्यारिनेसन हो। चिकनमा जहिले पनि नुन, अदुवा लसुनको पेस्ट र कागती एड गरेर यसरी मलेपछि एकदमै स्वाद बढ्छ। यदि तपाईसँग समय छ भने 20-25 मिनेट यसरी छोडिदिनु होला। त्यसपछि मात्र यसमा अन्य मसलाहरु हालेर तपाईले मिक्स गर्नुपर्ने हुन्छ। यदि तपाईसँग समय छैन भने तपाईले यसमा सबै मसलाहरु एड गरिदिन सक्नुहुन्छ। हामीले प्रयोग गरेका छौं 1 सानो चम्चा गरम मसाला, आधा सानो चम्चा बेसार, त्यसैगरी 1 सानो चम्चा चिल्ली पाउडर र फ्लेक्स, त्यसैगरी 1 सानो चम्चा जिरा पाउडर, 1 सानो चम्चा धनिया पाउडर, साथसाथै हामीले यसमा 2 ठूलो चम्चा दही पनि प्रयोग गरेका छौं र एउटा अण्डा पनि फुटाएर एड गरिदिएका छौं। हामीले यसमा चाहिने सबै सामग्रीहरु एड गरिसकेका छौं। अब यसलाई हामीले एकपटक राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। र चिकन म्यारिनेट गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा भनेको सबै मसला सबैतिर लाग्न पर्छ। त्यसैले तपाईले 2-3 मिनेटसम्म राम्रोसँगले चिकनलाई मिक्स गर्दै अनि तपाईले म्यारिनेट गर्नुपर्ने हुन्छ। अब हामी यो चिकनमा 2 ठूलो चम्चा कर्न स्टार्च एड गरिदिन्छौं। कर्न स्टार्चको सट्टामा चामलको पिठो अथवा मैदा पनि प्रयोग गर्न सकिन्छ। बेसन भने प्रयोग नगर्नु होला, बेसनले चिकन खासै क्रिस्पी बन्दैन। अब यो चिकनलाई तपाईले एकपटक राम्रोसँगले मिक्स गर्नुस् र त्यसपछि यसलाई म्यारिनेट हुनलाई फ्रिजमा राखिदिनु पर्ने हुन्छ। यदि तपाईसँग समय छ भने तपाईले रातभरि यसलाई फ्रिजमा राखेर भोलिपल्ट फ्राई गर्नु होला। समय छैन भने कम्तीमा पनि 1 घण्टा चाहिँ तपाईले फ्रिजमा राख्नै पर्ने हुन्छ। अब आउनुस् हामी चिकनलाई फ्राई गर्न सुरु गरौँ। सबैभन्दा पहिला त एउटा कराईमा तपाईले 1 लिटर जति तेल लिनु होला। त्यसपछि तेललाई मिडियम हाई हिटमा तताउनु होला। तेल एकदम धेरै तातो हुनु हुँदैन र एकदमै सेलाको पनि हुनु हुँदैन। तेल एकदमै मिडियम हाई हिटमा तताउनु पर्ने हुन्छ। तेल एकदम धेरै तातो छ भने चिकन बाहिरबाट डढ्छ तर भित्र पाक्नै पाउँदैन। त्यसैगरी तेल सेलाको छ भने चिकन एड गर्ने बित्तिकै तेलको टेम्परेचर अझ घट्छ र त्यसपछि चिकन चाहिँ बोइल हुन थाल्छ, राम्रोसँगले फ्राई हुन पाउँदैन। अनि एकछिन पछाडी तेलमै चिकन टुक्रिन थाल्छ। त्यस्तो चिकन खान मजा आउँदैन। त्यसैले ध्यान दिनु होला, तेल चाहिँ मिडियम हाई हिटमा तताउनु होला। त्यसपछि मात्रै चिकन फ्राई गर्न सुरु गर्नु होला। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको कराईमा एकैपटक धेरै चिकन एड गर्नु हुँदैन। तपाईले आफ्नो कराईको साइज अनुसार 5-7 पिस एकपटकमा चिकन एड गरेर त्यसलाई फ्राई गरेर निकाल्नु होला। त्यसपछि फेरि दोस्रो लटमा त्यसरी नै फ्राई गर्नु होला। र यो प्रोसेसमा लगभग 10 देखि 12 मिनेटसम्म समय लाग्छ। एक साइडमा 3-4 मिनेट पकाएर अनि तपाईले त्यसलाई फर्काएर फेरि अर्को साइडमा 3-4 मिनेट पकाउँदै फर्काउँदै गर्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ चिकन लगभग डार्क ब्राउन भएर फ्राई भइसकेको छ। अब यो चिकनलाई तपाईले पेपर टावलमा निकाल्न सक्नुहुन्छ। यदि तपाईलाई यो भन्दा अझ डार्क चिकन मन पर्छ भने 1-2 मिनेट अझै पाक्न दिनु होला। यो चिकनलाई पेपर टावलमा निकाल्नुस् ताकि पेपर टावलले एक्सेस तेल सोचोस्। यदि तपाईले चिकन ड्रमस्टिक्स कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। बाँकी रहेको चिकनलाई पनि एक-एक गरेर तेलमा एड गरिदिनुस् र अघिकै प्रोसेसले फेरि यसलाई फ्राई गर्दै जानु होला। यसपालिको दशैंमा तपाईले एउटा डिश चाहिँ चिकन रोस्ट पनि बनाउनु होला। अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो तपाईहरुलाई मन परेको भए
लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।